बलात्कारको जाहेरी परेका राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध प्रमाण खोज्दै प्रहरी। कान्तिपुर समाचारमा आज नाबालिका जबरजस्ती प्रकरणमा सन्दीप विरुद्ध प्रहरीको अनुसन्धान र 7 महिला च्याम्पियनशिपको अपडेट। नमस्कार, अब मुख्य समाचार। निजामती कर्मचारीसँग प्रधानमन्त्री देउवाको आक्रोश। देशको दुर्गतिमा कर्मचारी पनि जिम्मेवार, कर्मचारी तन्त्रको राजनीतिकरण मुख्य समस्या। जबरजस्तीकरणीका आरोपी राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध प्रमाण भेटेको प्रहरीको दावी। क्रिकेट संघ प्रहरी अनुसन्धानकै पर्खाइमा। प्रतिनिधि सभाको कार्यकाल असोज 1 मई सकिने निर्वाचन आयोगको प्रश्नोक्ति। सरकार अझै अलमलमा। पूर्व उपसभामुख तुम्बा हाङफे भन्छिन् महाभियोग समेत निष्क्रिय हुन्छ। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले विदेशी मुलुकको आणविक क्षमता बारेको गोप्य कागजात घर लगेको खुलासा। दुरुपयोग अभियोगमा कारबाही हुन सक्ने। र साफ महिला च्याम्पियनशिपमा भारत र बङ्गलादेशको विजयी सुरुवात। पाकिस्तान र मालदिभ्स 3-3 गोलले पराजित। बालिकामाथि जबरजस्तीकरणीको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथि प्रहरीले अनुसन्धान तीव्र पारेको छ। लामिछाने विरुद्ध गौशाला वृत्तमा जाहेरी परेपछि जिल्ला प्रहरी कार्यालय काठमाडौँ र गौशाला वृत्तले अनुसन्धान अघि बढाएका हुन्। उता नेपाल क्रिकेट संघ क्यानले भने प्रहरीको अनुसन्धानपछि मात्रै लामिछानेका बारेमा थप निर्णय लिने जनाएको छ। अरू बेला भएको भए नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या विरुद्धको T20 अन्तर्राष्ट्रिय र 1 दिवसीय सिरिज जितेर घर फर्कदा खुशी मनाइरहेका हुन्थे। तर बुधबार अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लदा खेलाडी स्तब्ध थिए, किनकि आफ्नै कप्तान विरुद्ध बालिकालाई जबरजस्तीकरणी गरेको गम्भीर आरोपको खबर फैलिसकेको थियो। सन्दीप यतिखेर क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिजमा छन्। उनले आफूमाथि लागेको आरोपबारे कुनै प्रतिक्रिया दिएका छैनन्, तर प्रहरीले आरोपका विषयमा गहिरो अनुसन्धान अघि बढाएको छ। यो हिजोको कुरा हो। हिजोको समयमा एकजना नाबालिकाले जाहेरी दिनुभएको भन्ने कुरा आएको छ। त्यो आइसकेपछि प्रहरीले त्यस उप प्रारम्भिक रूपमा हेरिसके पश्चात त्यो जाहेरी दर्ता गरेको छ। दर्ता गरिसकेपछि पीडितको स्वास्थ्य परीक्षण लगायतको सम्पूर्ण कामहरू सकेर अहिले थप अनुसन्धानको प्रक्रिया जारी रहेको छ। अनुसन्धानका विविध पाटाहरू हुन्छन्, विविध प्रक्रियाहरू हुन्छन्। त्यसमा विधि प्रक्रियाहरू सबै मिलाएर प्रहरीले अनुसन्धान गर्छ र पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउने कार्यमा प्रहरी सूक्ष्म रूपमा लागिरहन्छ। सन्दीपमाथि केन्या जानु 1 दिन अघि अर्थात् यही भदौ 5 गते गौशाला स्थित एक होटलमा 17 वर्षीय बालिकालाई जबरजस्तीकरणी गरेको आरोप लागेको छ। आफ्ना खेलाडीमाथि गम्भीर आरोप लागेपछि क्रिकेट संघ क्यान बुधबार दिनभर छलफलमा व्यस्त रह्यो। साँझ बैठक गरेको क्यानले प्रहरीको अनुसन्धान हेरेर मात्र सन्दीपका बारे निर्णय लिने जनाएको छ। हामीले चाहिँ प्रहरी चौकीमा हामीले हाम्रो क्यानको भनौँ न जिम्मेवार पदाधिकारी जानुभएको छ। उहाँ बुझ्नु भएको छ हैन। बुझ्दाखेरि यो अहिले आरोप पत्र मात्र दायर हो हैन, कम्प्लेन फाइल हो। अब त्यसकारण अब प्रहरीले अब कसरी लग्छ, अब मुद्दा दायर गर्छ या भोलि आज हामीले सन्दीप लामिछानेलाई कम्प्लेनको आधारमा सबै कारबाही गरिदिउँ, भोलि बिहान प्रहरीले यसमा दम छैन भनेर मुद्दै दायर गरेन भने त फेरि के हुन्छ त्यस अवस्थामा। त्यही भएर हामी पनि अहिले इट्स भेरी टु अर्ली टु से एभ्रिथिङ हैन। हामी पनि प्रहरीको अनुसन्धान सँगसँगै हामीले पनि त्यसलाई वाच गरेर हिँडिरहेको छौँ र अब त्यहाँ अपराध जस्तो उहाँ मुद्दा दायर भयो भने चाहिँ त्यो केसमा चाहिँ हामी क्यानले आफ्नो हिसाबले जुन अनुशासन कारबाही हुनुपर्ने त्यो एक्सन चाहिँ लिन्छ। निलम्बन, सस्पेन्सन, बर्खास्ती सबै हुन्छ। प्रहरीले भने प्रारम्भिक चरणको अनुसन्धानमा बालिकाले लगाएको आरोप पुष्टि गर्ने प्रमाण फेला परेको जनाएको छ। घटनाका दिन सन्दीप राष्ट्रिय टिमको बन्द प्रशिक्षणमै थिए। भोलिपल्टै टिम केन्या जाँदै थियो। यस्तोमा सन्दीपले कसरी आफ्नो क्याम्पबाट बाहिर निस्कने छुट पाए त? व्यवस्थापनमाथि पनि प्रश्न उठेको छ। सन्दीप क्याप्टेन हो हैन, लिडरै हो नि। त्यहाँभित्र एउटा टिम म्यानेजमेन्टबाट म्यानेजर हुन्छ भने एउटा टिमको हिसाबले चाहिँ क्याप्टेन हुन्छ। अब क्याप्टेन जसले सम्पूर्ण खेलाडीलाई एउटा नियन्त्रणमा राख्ने हैन, नेतृत्वकर्ताले नि यदि यस्तो गम्भीर त्रुटि गर्नुभएको छ हैन,
उहाँ क्याम्पमा छोडेर रातभरि बाहिर जानुभएछ भने यो त गम्भीर अपराध हो अनुशासनको दृष्टिकोणले पनि। यसको कारवाहीको प्रक्रिया हाम्रो क्यानको अर्कै तरिकाबाट हुन्छ। सन्दीप अहिले नेपाल बाहिर छन्। उनलाई जतिसक्दो छिटो स्वदेश फर्किएर अनुसन्धानमा सहयोग गर्न प्रहरीले आग्रह गरेको छ। सन्दीप माथिको आरोप पुष्टि भएमा 10 देखि 12 वर्षसम्म जेल सजाय हुने कानुनी व्यवस्था छ। यो आरोप पुष्टि भएमा सन्दीपलाई मात्र होइन, नेपाली खेलकुदलाई नै धक्का लाग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ खेलकुद ब्युरोको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको दुर्गतिमा प्रशासन संयन्त्र समेत जिम्मेवार रहेको बताएका छन्। निजामती सेवा दिवसका अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले देश किन विकसित हुन सकेन भन्ने बारेमा व्यापक छलफल जरुरी रहेको बताए। कर्मचारीहरू दुर्गम क्षेत्रमा जान नचाहने कारण पनि विकासका काम अघि बढ्न नसकेको उनको भनाइ छ। स्थानीय, प्रदेश र केन्द्रीय कर्मचारी तन्त्र रहेका बेलामा समेत देश विकास हुन नसकेको उनले गुनासो गरे। हामी त के इलेक्ट्रिक 5 वर्ष हार जित्यो बस्ने आउने हो। तर त पेन्सनमा हुनुहुन्छ नि, काहीँ कामै भएपछि दुर्गति छ देशको। कर्मचारीहरू नै स्थायी सरकार रहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले राजनीतिक दलहरूले मात्रै गरेर केही नहुने बताए। अहिले देशको आम्दानी नहुँदा कर्मचारीहरूलाई पनि विदेशबाट पैसा मागेर दिनुपर्ने बेला आएको उनको भनाइ छ। पैसा आम्दानी हुनु पर्यो नि, पैसा छैन। कति विदेशबाट माग्ने खुद्दा कर्मचारीको पे दिनलाई पनि विदेशबाट पैसा दिनुपर्ने अवस्था भएपछि माग्नुपर्ने अवस्था भएपछि काम पनि हुनु पर्यो। के काम हुनु पर्यो नि, अगाडि आम्दानी हुनु पर्यो देशको। सबै ठाउँमा जिम्मेवार भएर काम गर्न कर्मचारीलाई निर्देशन दिँदै प्रधानमन्त्री देउवाले कर्मचारीलाई चाहिने सुविधा दिन सरकार तयार रहेको बताएका छन्। निजामती प्रशासनलाई स्थायी सरकार भनिन्छ। हाम्रो प्रशासन संयन्त्र दलीयकरण र बेथितिको चक्रमा फस्दा सेवा प्रवाहमै असर परिरहेको छ। राजनीतिले पनि प्रशासनिक संरचनालाई विश्वास नगर्ने र आफू निकटलाई काखी च्याप्ने प्रवृत्ति छ। निजामती सेवा दिवस मनाउँदा सरकारले 6 वर्षदेखि एकजना पनि सर्वोत्कृष्ट कर्मचारी नभेट्नुले त्यसैको सङ्केत गर्छ। 1900 निजामती सेवा दिवसमा पनि सरकारले 83,000 निजामती कर्मचारी मध्ये सर्वोत्कृष्ट भेटेन। दलीय आस्थाका आधारमा कर्मचारी तन्त्रलाई प्रयोग गर्न खोज्ने राजनीतिक नेतृत्वले सत्तासीन हुनासाथ आफ्नालाई च्याप्ने र अन्यलाई पाखा लगाउने यथार्थ छिपेको छैन। कर्मचारी संयन्त्र पनि सेवा प्रवाहमा भन्दा राजनीतिको अघिपछि हिँड्न रुचाउँछ। यसमा दुवै पक्ष मिलेका छन्, तर दोष एकअर्कामा थोपर्छन्। राजनीतिक नेतृत्व भनेको अस्थायी हो। निर्वाचनपछि राजनीतिक निर्णयपछि अदली बदली भइरहन्छ। देशको खास सरकार भनेको चाहिँ कर्मचारी संयन्त्र हो। कर्मचारी संयन्त्रले राज्यलाई सिस्टममा लैजाने कुरा, प्रणालीमा लैजाने कुरा, अनावश्यक सरुवा बढुवाको प्रसङ्गभन्दा पनि सिस्टममा प्रणालीलाई स्थापित गर्ने कुरामा ध्यान दिनुपर्छ। कतिपय सन्दर्भमा सेवाग्राहीहरूसितको समन्वय, त्यहाँ भएको राजनीतिक दल अथवा चाहिँ स्थानीय तहको हकमा त्यहाँका निर्वाचित जनप्रतिनिधिहरू, प्रदेशको हकमा निर्वाचित जनप्रतिनिधिहरू, सरकारका मन्त्रीज्यूहरू, सङ्घको हकमा पनि पोलिटिकल लिडरसिपसँग समन्वयमा रहेर काम गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ उद्देश्यमा एकाकार भएन भने त्यहाँ कार्य सम्पादनको सिलसिलामा समस्या पर्न सक्छ। हाम्रो कर्मचारी प्रशासन हाजिर गरेर तलब खान्छ, काम गर्न परे कमिसन माग्छ भन्ने आम गुनासो छ। सरकारी निकायबाट काम लिन सेवाग्राहीले निकै शास्ति भोग्नुपर्छ। धेरैवटा कोटा चहार्नु पर्ने र धेरै लाइन बसिरहनु पर्दा सेवाग्राही पनि धेरै भएको हुनाले हो कि अलिकति सिस्टमेटिक नभएको कि जस्तो फिल भयो मलाई। अहिले सिस्टम म्यानेज हुनु पर्यो, छिटो हुनु पर्यो, पाली पाली हुनु पर्यो। त्यहाँ त्यतिकै मान्छे छिरिरहेछन् बिचमा। राजनीतिकरण, मिलेमतो र भ्रष्टाचारले निजामती प्रशासन बदनाम हुनुको मुख्य कारण हो। प्रोत्साहन र दण्डको परिपाटी छैन। नयाँ नेपालमा पनि पुरानै शैलीमा चलेको छ प्रशासन। कर्मचारी तन्त्र कमजोर हुनुका धेरै कारणहरू छन्। प्रमुख कारण चाहिँ राजनीतिकरण नै हो। अत्यधिक राजनीतिकरण भएर भएको हो। दोस्रो कारण निजामती कर्मचारीका संरचनागत समस्या र त्यसको कार्य पद्धतिको व्यवस्थित किसिमले निर्माण हुन सकेन
र यो क्षय हुँदै गयो। क्षय हुँदै जाँदाखेरि यसलाई रोकथाम गर्ने उपायहरू पनि अपनाइएन, यो परम्परागत शैलीमा चलेको छ। कानुन निर्माताको बेवास्ताले पनि कर्मचारी प्रशासन सुस्त र फितलो बनेको हो। संहिताका 7 वर्षसम्म संसदले कानुन नबनाइदिँदा कर्मचारी व्यवस्थापन र वृत्ति विकासमा अन्यल छ। प्रदेश र स्थानीय तहले कर्मचारी पाएका छैनन्। कर्मचारीहरूलाई अलिकति काम पर्फर्मेन्स बेसमा त्यही ठाउँमा राख्ने, अलिकति त्यही ठाउँमा काम गराउनु भन्दा पनि आस्थाका आधारमा कतिपय कुराहरू नमिलेका आधारमा, व्यक्तिगत कुरा नमिलेका आधारमा चाहिँ कर्मचारीलाई दुःख दिने यताउता खालको चलन छ। यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। आफ्नो मुख कता कुन कर्मचारीमा देखिराखेछ त्यसलाई सजिलो ठाउँमा लगिराखेछ। यसले स्वतन्त्र निष्पक्ष जुन निर्वाचनको कल्पना हामी गरेका छौँ यसमा निश्चित रूपबाट असर पर्छ। सरुवा बडुवामा समेत राजनीति हुन्छ। कर्मचारीले भ्रष्टाचार गर्न पाइने तथा सुविधाको क्षेत्र खोज्ने प्रवृत्ति छ। दुर्गममा जान अटेर गर्नेलाई सरकार केही गर्न सक्दैन। त्यसैले कर्मचारी तन्त्र जनमुखी नभएसम्म राजनीतिक र प्रशासनिक प्रणालीमाथि जनस्तरबाट प्रश्न उठिरहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ बाबुराम तिमल सिन्हा र अञ्जना लामिछाने, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, निजामती सेवालाई प्रभावकारी बनाउन के गर्नु पर्ला? जनताको आवाज। गेटमै उहाँहरूले एउटा कर्मचारीलाई छुट्याउँदै फलानो झ्यालमा जानुहोस् भनेर गर्दाखेरि छिटो हुन्थ्यो। 4 दिन भइसक्यो अहिलेसम्म नागरिकता पाएको छैन। कुदाएको कुदाए गर्छ, सबै प्रमाण भएर पनि नागरिकता दिन गाह्रो छ। यहाँ 3वटा कम्प्युटर रहेछ, 4वटा 5वटा गर्नुपर्ने। जेमरे घुस दियो तेमरे काम चल जायो। टोकनको व्यवस्था हुनु पर्यो। कर्मचारीहरूले पनि अलिकति आफ्नो अनुशासन, आफ्नो जिम्मेवारीलाई वहन गर्न सक्नु पर्यो। आउने सेवाग्राहीहरूलाई चाहिँ राम्रोसँग सेवा दिनु नै पहिलो प्राथमिकता हो। राजनीति चाहिँ पूर्वाग्रह राखेर चाहिँ जनताको काम चाहिँ गरिदिनु हुँदैन। हाम्रो काम छोडेर आया हुन्छ, हाम्रो उन्नै दिन आउनेका दिन हाम्रो काम हुनु पर्यो। भ्रष्टाचार भनेकै कर्मचारीदेखि भइरहेको छ, यो भ्रष्टाचार रोक्न पर्छ। राजनीतिक कार्यकर्ता छन्, तिनीबाट अलि त टारिएपछि राम्रो होला। कर्मचारीहरू अनुशासन हुनु पर्यो। टाइममै सेवा दिनुभयो भने सम्बन्धित निकायबाट बेला बेलामा निरीक्षण र अवलोकन गरिनुपर्छ। सेवाग्राहीलाई चाहिँ एउटा के अरे हेपा दृष्टिकोणले अथवा हप्काएर पठाउने पनि मैले देखेको छु। प्रविधि मैत्री ज्ञान कसरी दिने र त्यसले चाहिँ कतिसम्मको ज्ञान लिनुपर्ने भन्ने कुरा चाहिँ एउटा सुनिश्चित गरेर चाहिँ त्यो कर्मचारीलाई चाहिँ त्यो सङ्गठनमा राख्नुपर्ने एउटा ऐन आउनुपर्छ। मुस्कान सहितको सेवा दिनु पर्यो। सम्पूर्ण प्रशासकहरूमा चाहिँ एउटा इमान्दारिताको खाँचो छ। प्रविधि मैत्री चाहिँ बनाउन आवश्यक देखिन्छ। सिट बाँडफाँडमा सहमति खोज्न सत्तारूढ 5 दलको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ। आजको बैठकबाट सहमति जुटाउने नेताहरूले बताएका छन्। यसबारे थप जानकारी दिन सहकर्मी अवतार राई बालुवाटारबाट प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। अवतारजी, सिट बाँडफाँड टुङ्ग्याउने भनेका 5 दलको बैठक यति बेला बालुवाटारमा जारी छ, के भइरहेको छ बैठकमा? प्रवीणजी, भर्खरै मात्र यहाँ आज झन्डै 6:30 बजे सुरु भएको शीर्ष नेतासहितको कार्यदलको बैठक भर्खरै मात्र आजको लागि सकिएको छ। आज खास गरी कार्यदलले सहमति गरेका कुराहरू अर्थात् भनौँ कार्यदलभित्रका कुराहरू, त्यस सँगसँगै शीर्ष तहले जसरी चाहिँ खालको सहमति आन्तरिक रूपमा जुटाएका थिए, यी कुराहरू लिएर चाहिँ सिट बाँडफाँडको कुरो टुङ्गो लगाउने भनिए पनि भर्खरै मात्र चाहिँ हामीलाई जानकारी प्राप्त भए अनुसार आज पनि बिना निष्कर्ष बैठक सकिएको छ। आन्तरिक छलफल गर्दै आजको बैठक झन्डै 2 घण्टा बसेर बैठक सकिएको छ। भोलि 9 बजे बसेर खास गरेर कार्यदलमा लामो समय निरन्तर रूपमा कार्यदल मार्फत पटक पटकका छलफलहरू प्रभावहीन भएका थिए, जसले निष्कर्ष निकाल्न सकिरहेका थिएन। आफ्नै अडान दलका कायम रहँदाखेरि ती कार्यदलले ठोस रूपमा निष्कर्ष 165 सिट बाँडफाँड गर्न सकिरहेको थिएन र पछिल्लो समय कार्यदलभित्र भइरहेको जुन छलफल थियो त्यसैलाई आधार मानेर अपुरो भए पनि प्रतिवेदन शीर्ष नेता कहाँ बुझाउने भनिए पनि त्यो पनि बुझाउन सकिरहेको छैन। आज हामीलाई जानकारी भएअनुसार, भर्खरै मात्र जानकारी भएअनुसार अब कार्यदलभित्र भएका कुराहरूको बारेमा प्रतिवेदन लेखन सुरु भएको र भोलि बस्ने बैठकमा चाहिँ ती कुराहरू बुझाउने र शीर्ष नेता तहमा बसेर चाहिँ सिट बाँडफाँडको टुङ्गो लगाउने भन्ने कुरा चाहिँ भएको भनेर हामीलाई जानकारी भएको छ। प्रवीणजी, हुन्छ अवतार, धन्यवाद जानकारीका लागि। उनी थिए बालुवाटार स्थित सहकर्मी अवतार राई। सिट बाँडफाँडको
सरकारको टुङ्गो लगाउन सत्तारूढ 5 दलको बैठक भर्खरै मात्र सकिएको छ र आज भने सिट बाँडफाँड टुङ्ग्याउन नसकेको अवस्था रहेको छ। निर्वाचन आयोगले वर्तमान प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल असोज 1 गतेदेखि सकिने बताएको छ। कार्यकाल असोज 1 गते नै सकिने भएपछि अब संसदमा प्रक्रियामा रहेका विधेयक र महाभियोग प्रस्ताव के हुन्छन् भन्ने अन्यल देखिएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको विषयलाई लिएर राजनैतिक दल, सरकार र कानुनविदको राय बाँझिएको छ। तर निर्वाचन आयोगले 2074 सालको प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते समाप्त हुने स्पष्ट पारेको छ। संविधानको धारा 85ले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल 5 वर्षको हुनेछ भने कहिले सकिने भन्ने उल्लेख गरेको छैन। अवधि चाहिँ मङ्सिर 21 गते के 5 वर्ष पुग्ने छ, त्योभन्दा त उता त 1 दिन पनि जान भएन। तर त्यो अवधि समाप्त हुनु अगावै निर्वाचन गर्न सकिने भएको हुनाले मनोनयन दर्ता भएको अघिल्लो दिनसम्म भनेको हुनाले र यसमा मलाई लाग्छ त्यति बेर कुनै पनि किसिमको फरक मत नभएको हुनाले आयोगको बुझाइमा अबको असोज 1 गतेसम्म मात्रै प्रतिनिधि सभा र प्रदेश सभाको अवधि छ। तर यदि फेरि चाहिँ प्रतिनिधि सभाले नै प्रदेश सभाले नै निर्णय गरेर अर्को कुनै अन्यथा व्यवस्था हुन्छ भने आयोगले त्यसमा के भन्नुपर्छ त्यसै बेला भन्छ। कानुन मन्त्री गोविन्द शर्मा कोइरालाले भने संविधान प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल 5 वर्ष उल्लेख गरेकाले त्यसैलाई टेकेर अघि बढ्नुपर्ने जिकिर गरे। 2074 सालको चुनावमा निर्वाचित सांसदहरूले फागुन 20 गते शपथ लिएकाले कार्यकाल त्यही अनुसार रहने कानुन मन्त्री कोइरालाको भनाइ छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेकी नेत्री तथा पूर्व कानुन मन्त्री शिवमाया तुम्बाहाम्फेले भने असोज 1 गतेदेखि संसदको कार्यकाल सकिने बताएकी छिन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम टफ टकमा कुरा गर्दै उनले संसदको कार्यकाल सकिएपछि निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको महाभियोग समेत निष्क्रिय हुने दाबी गरिन्। 10 दिनभित्र 10 दिन त छोटो समय यसमा हुन्छ जस्तो देखिँदैन, तर गर्दै जाउँ, कहाँसम्म पुग्छ त्यहीँसम्म पुर्याएर हामी छोडिदिन्छौँ। डिसमिस हुन्छ। डिसमिस हुनु भनेको अब के अरे निलम्बित प्रधान न्यायाधीशको फेरि त्यहीँ फर्केर जाने कन्डिसन हुन्छ। कानुनविद विपिन अधिकारी संसदको कार्यकाल अन्त्य भएसँगै जबरा विरुद्धको महाभियोग स्वतः निष्क्रिय हुने दाबी गर्छन्। तर संविधानविद भीमार्जुन आचार्य भने महाभियोगले अर्को संसदमा पनि निरन्तरता पाउने बताए। महाभियोग लागेका व्यक्तिको सेवाकाल सकिए मात्रै त्यो निष्क्रिय हुने उनको भनाइ छ। संघीय सरकार र संसदको 5 वर्षे कार्यकालमा स्वायत्त संवैधानिक आयोगहरू सबल, सक्षम र प्रभावकारी बन्ने आम अपेक्षा थियो। तर राजनैतिक दलहरूले 5 वर्षको अवधिमा सरकारबाट होस् या संसदबाट नियन्त्रणमा राख्ने र हस्तक्षेप गर्ने काम मात्रै गरेनन्, संवैधानिक अधिकार समेत कटौती गर्ने चेष्टा गरे। राजनैतिक दलले भर्ती केन्द्र बनाउँदा नियुक्त भएका व्यक्तिले समेत संवैधानिक आयोगको मर्यादा कायम गर्न सकिरहेका छैनन्। मानव अधिकार हननका घटनामा स्वतन्त्रपूर्वक काम गर्ने अधिकार संविधानले राष्ट्रिय मानव अधिकार आयोगलाई दिएको छ। तर सरकारले अधिकांश सिफारिस कार्यान्वयन नै नगरेको गुनासो आएको छ। त्यति मात्र होइन, आयोगले बनाएको कानुनको मस्यौदा समेत परिवर्तन गरेर सरकारले संवैधानिक अधिकारमा समेत हस्तक्षेप गर्यो। त्यही विवादले 2076 वैशाख 10 गते संसदमा दर्ता भएको विधेयक अहिलेसम्म सरकारले अगाडि बढाएको छैन। 2072 को भूकम्पले क्षतिग्रस्त आयोगको प्रशासनिक भवन बनाउन समेत सरकारले आलटाल गर्दै आएको छ। संशोधन गर्न पर्ने बुँदाहरू सहित हैन पठाएको सरकारलाई पठाएको धेरै भइसक्यो, त्यो पनि संशोधन हुन सकेको छैन। भ्रष्टाचार छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि हातखुट्टा बाँध्न खोजिएको छ। 2076 वैशाख 6 गते संसदमा दर्ता भएको विधेयक अगाडि नबढाउँदा अख्तियारले भ्रष्टाचार छानबिनका लागि संविधानले दिएको अधिकार प्रयोग गर्न पाएको छैन। कानुनी विवादका कारण लोकसेवा आयोगले 3 वर्षदेखि कर्मचारी भर्ना नै गर्न पाएको छैन। महालेखा परीक्षक, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सहित अन्य 7 आयोगको हविगत पनि उस्तै छ। सत्ता र शक्तिको स्वार्थ पूरा गर्न स्वतन्त्र र स्वायत्त संवैधानिक निकायमाथि कुठाराघात गर्ने काम सरकार र संसदबाटै भएको हो। सम्पर्क मन्त्रालयहरू छन्, ती मन्त्रालयहरू मार्फत त्यो प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा आयोगहरूले आफ्नो ताकेता गरिरहेको अवस्था छँदैछ र छ। काम कर्तव्य अधिकारको बारेमा त्यो अनुकूलको बाटोमा
संवैधानिक आयोग र निकायहरू काम गरोस् भनेर वातावरण बनाइदिनुपर्छ। केही मान्छेहरूले नियुक्ति पाउने, केही मान्छेहरूले जागिर पाउने र केही घटनाक्रमहरू उल्लेख गर्ने बाहेक अरू ठोस रूपमा राष्ट्रलाई दिशानिर्देश गरेको र जुन क्षेत्र उनीहरूको कार्यक्षेत्र जुन हो त्यो कार्यक्षेत्रको उन्नयनमा खास ठोस र परिणाममुखी काम गरेको चाहिँ देखिँदैन। त्यसो त आयोगहरू पनि विवादमा नपरेका होइनन्। संसदीय सुनवाई बिना नै तत्कालीन केपी शर्मा ओली सरकारले सिफारिस गरेकाहरूको मुद्दा अझै सर्वोच्चमा विचाराधीन छ। आयोगकै पदाधिकारीले आफूसँग सम्बन्धित फाइल तामेलीमा पठाउनेदेखि फौजदारी मुद्दाका अभियुक्तलाई विमानस्थलबाटै भगाउने सम्मका हरकत गरेर संवैधानिक संस्थाको मर्यादा जोगाएका छैनन्। जति पनि संवैधानिक आयोगहरू छन् ती संवैधानिक आयोगलाई सरकारले या त चाहिँ आफ्नो मातहतमा राख्न चाहन्छ या नियन्त्रणमा राख्न चाहन्छ। संवैधानिक आयोगहरू 13 वटा छन्। त्यहाँ हुने नियुक्तिको सिफारिस योग्यता, क्षमता र अनुभव भन्दा राजनीतिक लेनदेनमा हुने गरेको देखिन्छ। राजनीतिक नेतृत्वले सत्ता र शक्तिको पहुँचका भरमा कार्यकर्ता भर्ती गर्ने अनि काम गर्ने बेला लगाम कस्ने प्रवृत्तिले संवैधानिक आयोग निरीह जस्तै बनाइएका छन् अनि सरकार बेलगाम बन्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब बाँकी समाचार। कोभिड महामारीपछि खुलेर मनाउन नपाएका चाडपर्व गत वर्षदेखि सामान्य ढङ्गबाट मनाउन थालिएको छ। काठमाडौँ उपत्यकाको विशेष महत्त्व बोकेको हर्षोल्लासका साथ मनाइने इन्द्रजात्रा पर्व हनुमान ढोका परिसरमा लिङ्गो ठड्याई इन्द्रध्वजा फहराएसँगै सुरु भएको छ। भक्तपुरको चित्तबोल स्थित जङ्गलबाट ल्याइएको 32 हात लामो योसी अर्थात् लिङ्गो हनुमान ढोकाको काल भैरव मन्दिर अगाडि मानन्धर समुदायले उठाई इन्द्रध्वजा फहराएपछि जात्रा प्रारम्भ भएको हो। विधिवत रूपमा बुधबारबाट सुरु भए पनि राष्ट्रध्यक्षको उपस्थितिमा जीवित देवी कुमारी, भैरव र गणेशको रथ यात्रा तथा मजिपा लाखेका साथै आकाश भैरवको जात्रा भने शुक्रबारदेखि सुरु हुनेछ। इन्द्रजात्राको मुख्य पक्ष जीवित देवी कुमारीको रथ यात्रा मानिन्छ। महिलाले मात्र रथ तानेर नानीचाया यात्रा चलाउने परम्परा इन्द्रजात्राको अर्को आकर्षण हो। भाद्र शुक्ल द्वादशीदेखि आश्विन कृष्ण चौथीसम्म मनाइने इन्द्रजात्रा काठमाडौँ उपत्यकाको विशेष पर्व हो। भाद्र चौथीको दिन मनाइने चौथाको रातमा नेवारी भाषामा खुद्य भनिने देवराज इन्द्रको पूजा गरिन्छ। इन्द्रजात्राको मुख्य दिन शुक्रबार विभिन्न दबु अर्थात् डबलीमा देवदेवीको हाथुद्य, मजिपा लाखेको नाच, सभाभखु, अष्टमातृकाको नाच आदि दर्जन जति नाच नाचिन्छ। किम्वदन्ती अनुसार स्वर्गका राजा इन्द्रले आमा वसुन्धराको व्रत पूजाका लागि पारिजातको फूल टिप्न काठमाडौँ झरेका थिए। भेष बदलेर फूल चोरेका कारण उनलाई बाँधेर जात्रा देखाइएको विश्वास गरिन्छ। वसुन्धराले बाली सपार्ने कुहिरो दिने बाचा गरी छोरा इन्द्रलाई फर्काएसँगै काठमाडौँमा कुहिरो लाग्न थालेको जनविश्वास छ। कुमारीलाई सवारी चलाउँदाखेरि चाहिँ उहाँले चाहिँ यहाँ जति पनि देवी देवताहरू सबैलाई निमन्त्रणा गरेको रहेछ धुमधामसँगै। अनि त्यो कारणले गर्दाखेरि त्यो जात्रा गरेको बेलामा देवी देवताहरू जति पनि यहाँ उपस्थित भयो उहाँहरूको सबैको चाहिँ यहाँ प्रस्तुत कुमारीको अगाडि चाहिँ देखाउनु पर्ने। इन्द्रजात्राको अर्को उमङ्गमय क्षण इन्द्रको ऐरावत हात्ती अर्थात् पुलुकिसी ल्याउँदाको हो। इन्द्रलाई चिउरा लगायत बोडी, मासु, कालो भटमास आदिको समय चढाएर मनाउने हुनाले यसलाई समय पुण्य पनि भनिन्छ। इन्द्रचोकको आजुद्यो अर्थात् आकाश भैरवको अगाडि विशेष प्रकारले ठुलो परिमाणको समय राख्नुको साथै श्वेत भैरवलाई पनि पञ्चमकार पूजा गरी रक्सी बाँड्ने गरिन्छ। श्वेत भैरवमा हामीले हाथा ह्याक्यु भनेर भन्छ, जहाँ चाहिँ श्वेत भैरवको प्रसाद ग्रहण गर्नका लागि त्यत्तिकै मान्छेको घुइँचो पनि लाग्ने गर्दछ। शनिबारदेखि बेलुकी पख घर घरमा बत्ती बालेर पूजा गरिन्छ। रथ ल्याउने बाटोको डबलीमा देवीको नाच देखाइन्छ। नाच भइरहेको दबु नजिकै रथ पुगेपछि रथ रोकेर कुमारी माजुलाई नाच देखाइन्छ र कुमारी माजुबाट भेटी चढाइन्छ। हनुमान ढोकाबाट लगन, जैसीदेगल टोलतिर र अन्तिम दिन किलागलतिर गरी 3 पल्ट रथ तानेर लिङ्गो ढलाएपछि जात्रा समापन गरिन्छ। प्रताप मल्लको पालामा सुरु भएको इन्द्रजात्रामा रथ यात्राको प्रचलन राजा गुणकामदेवले सुरु गरेको मानिन्छ। कान्तिपुर समाचारका लागि
क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले नगरको प्रमुख सांस्कृतिक पर्व इन्द्रजात्रामा सहभागी हुन दक्षिण एसियाली मुलुकका राजधानी सहरका प्रमुखहरूलाई आमन्त्रण गरेको छ। आज पत्रकार सम्मेलन गरी काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले इन्द्रजात्रालाई विश्वव्यापी रूपमा चिनाउने प्रयास गरिएको उल्लेख गरेका छन्। इन्द्रजात्राको गरिमालाई देशभरि र अन्तर्राष्ट्रिय स्तरमा अपनत्व गराउनका लागि पाहुना बोलाइएको उनले बताए। इन्द्रजात्रामा भगिनी सम्बन्ध भएका नगरहरूबाट नगर प्रमुख र उपप्रमुख बोलाउने कार्य 2076 सालदेखि सुरु भएको उनको भनाइ छ। यसलाई निरन्तरता दिएको र इन्द्रजात्रा पर्यटन प्रवर्धनको एउटा आकर्षक सम्पदा भएकाले सक्दो यसको अन्तर्राष्ट्रियकरण गर्न खोजिएको महानगरले जनाएको छ। इन्द्रजात्रा सुरु भएकै दिन काठमाडौँका नेवार समुदायले अर्को सांस्कृतिक महत्त्वको उपाकु जात्रा मनाएका छन्। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन उपाकु वनेगु भनेर जात्रा मनाउने चलन छ। वर्ष दिनभित्र मृत्यु भएका आफन्तको शान्तिको कामना गर्दै उपाकु जात्रा मनाइएको हो। यो जात्रामा सहभागीहरूले काठमाडौँका भित्री सहरका दोबाटो, चौबाटो तथा मन्दिर परिक्रमा गर्दै माटोको दियो बाल्ने गर्दछन्। पितृहरूलाई स्वर्गको बाटो देखाउन दियो बाल्ने परम्परा छ। आफ्नो घर परिवारमा मृत्यु भएका व्यक्तिहरू चाहिँ इन्द्रले सँगै स्वर्गमा लान्छ र त्यसमा चाहिँ अँध्यारो नहोस् भनेर आफ्नो सहर परिक्रमा गरेर त्यो पाल्छ भन्ने जुन काँचो माटोको बत्ती बाल्दै जाने प्रचलन हो आज पहिलो दिन। उपाकु जात्रामा सहभागीले परम्परागत धिमे, दाफा, धाहा लगायतका बाजागाजाका साथ भजन कीर्तन गरेर सहर परिक्रमा गर्छन्। 4 घण्टाभन्दा बढी समय लाग्ने उपाकु जात्रामा काठमाडौँको भीमसेन स्थान, कङ्केश्वरी, क्षेत्रपाती, थहिती, ज्याथा, महाबौद्ध, न्युरोड, सुन्दारा, ह्युमत, कोहिती, झप्ता गणेश, भीमसेन स्थान हुँदै हनुमानढोका दरबार क्षेत्र लगायतका ठाउँ परिक्रमा गर्ने गरिन्छ। मृत्यु भएका आफन्तहरूको नाममा चाहिँ बत्ती बाल्ने, धुप बालेर प्राचीन सहर चाहिँ घुम्ने व्यवस्था गरेको छ। अब जस्तो चाहिँ यो अब जहाँबाट सुरु गरेको छ आफ्नो घरबाट आएर नजिकको मन्दिरहरू, बुद्धको उहरू घुम्ने हो। यो यसरी नै मनाउँछ। लिच्छवी कालदेखि सुरु भएको मानिने नेवार समुदायको मौलिक उपाकु भनेको जात्रामा हजारौंको सहभागी थिए। मृत आत्माको शान्तिको कामना गरी मनाइने उपाकु भनेको जात्राको सांस्कृतिक महत्त्व आज पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। दशैँका लागि असोज 1 गतेबाट सार्वजनिक यातायातको टिकट बुकिङ खुला हुने भएको छ। यातायात व्यवसायीले भने वर्षाले बिग्रेका सडकको छिटो मर्मत गर्न आग्रह गरेका छन्। यातायात व्यवस्था विभागमा आज भएको सर्वपक्षीय बैठकमा असोज 1 गतेबाट बुकिङ खुला गर्न व्यवसायी सहमत भएका हुन्। सरकारले त्यही दिनबाट राजधानीसहित मुख्य सहरमा यात्रु सहायता कक्ष स्थापना गर्नेछ। विभागले सवारी साधनको परीक्षणदेखि टिकट बिक्रीको अनुगमन गर्नेछ। यातायात व्यवस्था विभागले सबै टिकट अनलाइनबाट बुकिङ गर्न भने पनि व्यवसाय तयार नभएपछि आंशिक रूपमा मात्र यसरी टिकट किन्न पाइनेछ। यस वर्ष हामीले अनलाइनबाट प्राथमिकता दिउँ भनेर व्यवसायीहरूलाई अनुरोध गरेका छौँ। उहाँहरूले यथाशक्य अनलाइनको माध्यमबाट बिक्री गर्ने प्रतिबद्धता जनाउनु भएको छ। तर त्यस सम्बन्धी धेरै पूर्वाधारहरू निर्माण बाँकी भएको कारणले मलाई लाग्छ अनलाइन र म्यानुअल दुइटै हुन्छ र आगामी दिनमा हामी अनलाइनमै जान्छौँ। यातायात व्यवसायीका सङ्घ संस्थाले भने वर्षाले खण्डहर बनेका सडकको छिटो मर्मत गर्न आग्रह गरेका छन्। राष्ट्रिय राजमार्ग मर्मत नहुँदा दुर्घटनाको जोखिम रहेको व्यवसायीको भनाइ छ। भोलि दसैँको चाडबाडको बेलामा हामीले त तुरुन्तै गाडी गएर फर्किएर सेवा दिनुपर्छ, किन वान वे प्यासेन्जर हुन्छ। त्यसको लागि म्यानेज गर्नुको लागि चाहिँ हामीले एउटा फर्मुला, हिजोदेखिको फर्मुला के हो भन्दाखेरि हामीले दसैँको लागि भनेर छुट्टै गाडी किनेर राख्न पनि सक्ने अवस्था पनि हुँदैन, निजी क्षेत्रको त्यो हैसियत पनि रहँदैन र सरकारले त त्यो पनि गर्न सक्दैन। त्यो हुनाले हामीले के भने डिमान्डको बेसमा चाहिँ हामी सप्लाई गर्छौँ। दसैँका बेला मात्र 20 लाख यात्रु काठमाडौँबाट बाहिरिने गरेको ट्राफिक प्रहरीको तथ्याङ्क छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शैक्षिक उपाधि किनबेच नियन्त्रण गर्न के गर्नु पर्ला? ए समकक्षतामा कडाई, बी कसिलो मापदण्ड र सी कानुनी कारबाही। जनमतको अन्तिम परिणाम यस्तो छ, ए समकक्षतामा कडाईमा 13%, बी कसिलो मापदण्डमा 34% र सी कानुनी कारबाहीमा 53% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। दशैंका बेला सार्वजनिक यातायात सहज र व्यवस्थित बनाउन के गर्नु पर्ला? ए व्यवसायको इमान्दारिता, बी सडकको अवस्थामा सुधार र सी प्रभावकारी अनुगमन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले स्यानिटरी प्याड, GI वायर तथा खाने तेलको भन्सार दर संशोधन गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले ती वस्तुका भन्सार दरमा सामान्य हेरफेर गरेको भौतिक पूर्वाधार मन्त्री मोहम्मद इस्तियाक राईले जानकारी दिए। स्यानिटरी प्याडको कच्चा पदार्थको भन्सार घटाइएको हो। GI वायरको आयातमा कायम गरिएको 10% भन्सार महसुललाई 5% बनाइएको छ। बिस्किट र चौचौ उद्योगले आयात गर्ने तेलको पनि भन्सार मूल्य घटाइएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महिला साफ च्याम्पियनसिपमा भारतले पाकिस्तानलाई 3-0 गोलले हराउँदै सुखद सुरुवात गरेको छ। समूह ए अन्तर्गत भएको खेलमा पाकिस्तानले सुरुवाती समयमा राम्रो मुभमेन्ट बनाए पनि सफल हुन सकेन। दशरथ रङ्गशालामा भएको खेलमा पाकिस्तानले दिएको उपहार गोलमा भारतले अग्रता बनायो। 21औं मिनटमा भारतीय खेलाडी सन्ध्या रङ्गनाथले दिएको क्रसलाई गोलरक्षक शाहिदा महापाराले क्लियर गर्न खोज्दा रिबाउन्ड भएको बलमा पाकिस्तानी कप्तान मारिया खानले आफ्नै पोस्टमा गोल गर्न पुगिन्। त्यसको 2 मिनटमा नै दाङमे ग्रेसले बक्सभित्रबाट गोल गरी अग्रतालाई दोब्बर बनाइन्। दोस्रो हाफमा पनि पाकिस्तान खेलमा फर्कन सकेन। 59औं मिनटमा पाकिस्तानी खेलाडीको प्रहार गोलरक्षक अदिति चौहानले सहजै बचाइन्। त्यसपछि जुल्फिया नाजिरले गोलको मौका बनाए पनि पाकिस्तान सफल भएन। इन्जुरी समयमा रञ्जना चानुको क्रसमा सौम्या गुगुलोठले गोल गरी भारतको 3-0 को जित सुनिश्चित गरिन्। दोस्रो खेलमा बङ्गलादेशले मालदिप्सलाई 3-0 ले हरायो। 31 मिनटमा कप्तान सबिना खातुनले गोल गरिन्। 34औं मिनटमा मुसरा प्रवीणले दोस्रो गोल थपिन्। 40औं मिनटमा कप्तान सबिनाले व्यक्तिगत दोस्रो र टिमका लागि तेस्रो गोल गरिन्। आजको खेलपछि समूह एका भारत र बङ्गलादेशले 3-3 अङ्क बनाएका छन्। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।